पहुँचे रेलगाडी, वहाँ पहुँचे मारवाडी। भारतमा रेलको भन्दा मारवाडीको व्यापकतालाई संकेत गर्दै बनाइएको उद्गार हो यो। नेपालमा प्रायजसो सबै ठाउँमा यो समुदायको बसोबास छ र चौतर्फी योगदान पनि। व्यापार, व्यवसाय, उद्योग र समाज सेवाका लागि संसारभर नै ख्याति प्राप्त मारवाडी समुदाय भारतबाट विश्वभर फैलिएको सर्वविदितै छ। यसै क्रममा नेपालमा पनि पूर्वी मेचीदेखि पश्चिम महाकालीसम्म मारवाडी समुदायको बसोबास रहेको छ। नेपालमा प्रथम राणा प्रधानमन्त्री श्री 3 जङ्गबहादुर राणाज्यूको प्रादुर्भाव पश्चात नेपालको व्यापार व्यवसाय दक्षिणतिर पनि विस्तारित गर्ने उद्देश्यले विक्रम सम्वत 1905 देखि 10 तिर भारत बिहारको चम्पारणबाट केही मारवाडी व्यवसायहरूलाई नेपालमा निम्त्याइएको इतिहासमा उल्लेख छ। यस अनुसार मारवाडी समुदाय नेपाल आएको लगभग 175 वर्ष भएको छ। मारवाडी सेवा समिति नेपालको इतिहास। परोपकाराय पुण्याय पापाय परपीडनम। वेदव्यासले पुराणको सारका रूपमा उल्लेख गरेको यो श्लोकले परोपकार गर्नुलाई पुण्य मानेको छ भने अरूलाई दुःख दिनुलाई पाप। र यो श्लोक मारवाडी समुदायमाथि दुरुस्त लागू हुन्छ। हिन्दू धर्मावलम्बी मारवाडी समुदायको सामाजिक सेवा परम्परागत संस्कार नै हो। नेपालमा यो समुदायलाई यो दिशामा एकजुट बनाएर अग्रसर बनाउने सबैभन्दा पुरानो संस्था हो मारवाडी सेवा समिति नेपाल। सामाजिक सेवा विस्तार गर्ने उद्देश्यले श्री लुनाकरण दास चौधरीज्यू, श्री दामोदर प्रसाद सङ्गैज्यू, श्री विश्वनाथ अग्रवाल मित्तलज्यू, श्री चण्डी प्रसाद परशुराम पुरियाज्यू, श्री कैलाश चन्द्र तिवडेवालज्यू, श्री महादेव प्रसाद जाजो दियाज्यू, श्री जगदीश प्रसाद खेतान नेपालगञ्ज्यू, श्री जुगल किशोर तिवडेवालज्यू, श्री बाबुलाल तिवडेवालज्यू सहितका समाजका 9 जना उत्साहित युवाले 51 रुपैयाँका दरले 459 संकलन गरी विक्रम सम्वत 2010 मा नवयुवक सेवा समिति गठन गरे, जसको मुख्य उद्देश्य थियो सामाजिक सेवाका साथै दातव्य चिकित्सालयको स्थापना गर्नु। विक्रम सम्वत 2010 वैशाख 21 मा श्री विश्वनाथ पित्तलज्यूको अध्यक्षतामा मारवाडी सेवा समिति स्थापना गर्ने उद्देश्य सहित 16 सदस्यीय कार्य समिति बनाइयो र वैशाख 24 मा संस्थाको नामाकरण मारवाडी सेवा समिति नेपाल गरियो। 2010 साल वसन्त पञ्चमीको दिन श्री 5 त्रिभुवन सरकारबाट बक्सेको शुभकामना सन्देश वाचनसँगै तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाद्वारा मारवाडी सेवा समिति नेपालको विधिवत उद्घाटन भएको थियो। समितिले प्रारम्भिक दिनमा काठमाडौँको शुक्रवतमा 2वटा कोठा भाडामा लिई सेवा समितिको कार्यालय तथा दातव्य चिकित्सालय सञ्चालन गरेको थियो। सेवा कार्यलाई अझ बढी विस्तारित गर्न तथा स्थायित्व प्रदान गर्न आफ्नै भवनको आवश्यकता महसुस गरी विक्रम सम्वत 2011 सालमा रामकुमारजी केडिया लगायत समाजका अन्य 61 जना सदस्यहरूबाट जग्गा खरिदका लागि आर्थिक सहयोगको प्रतिबद्धता प्राप्त भए पश्चात विक्रम सम्वत 2014 मा भवन सहितको 1 रोपनी 9 आना 2 पैसा 2 दाम क्षेत्रफलको जग्गामा आवासीय सेवा सुरु गरियो। यसपछि 2036 मा पुरानो भवन भत्काई निर्माण गरिएको र 2046 सालमा 25 जना दाताहरूको सहयोगमा नयाँ भवन निर्माण कार्यको थालनी गरियो। मारवाडी सेवा समिति नेपालका संस्थापक अध्यक्ष विश्वनाथ मित्तलज्यू लगायत हालसम्म 15 जनाको अध्यक्षतामा 27 वटा कार्य समिति र 2 जनाको संयोजकत्वमा 2 वटा तदर्थ समिति गठन भएको छ। सेवा समितिमा हालसम्म श्री गोपीराम घिराइयाज्यू, श्री बिहारीलाल खेतानज्यू, श्री सूरजमल तुलस्यानज्यू, श्री दुर्गादत्त सराबगीज्यू, श्री बाबुलाल तिवेदीवालज्यू, श्री हुलासचन्द्र गोल्छ्याज्यू, श्री बनबारीलाल मित्तलज्यू, श्री मनगोपाल खेतानज्यू, श्री चिरञ्जीलाल अग्रवालज्यू, श्री पवन मित्तलज्यू, श्री श्रवण कुमार अग्रवालज्यू, श्री राजेन्द्र कुमार खेतानज्यूले अध्यक्षको रूपमा सेवा समितिको नेतृत्व गर्नु भएको छ। वर्तमानमा श्री कैलाश चन्द्र गोयलज्यूको अध्यक्षतामा 27औं कार्य समिति
गठन भएको छ। स्थापना कालदेखि नै श्री नागरमल ददरेवालाज्यू, श्री निरञ्जनलाल खेतानज्यू, श्री पशुपति प्रसाद मित्तलज्यू र श्री रामेश्वरलाल मित्तलज्यूले अनवरत रूपमा यस संस्थामा आफ्नो समय प्रदान गर्नुभएको थियो। मारवाडी सेवा समिति नेपालले 70 वर्षमा गरेका सेवा कार्यहरू। आधुनिक CSR नआउँदै मारवाडी व्यवसायीहरूले नाफाको निश्चित अंश लोक कल्याणमा खर्चदै आएका छन्। यो संस्कार सदियौंदेखि मारवाडी समुदायमा रहिआएको छ। संस्थागत रूपमा स्थापित नहुँदाको अवस्थामा पनि मारवाडी समुदायले विक्रम सम्वत 1990 को महाभूकम्पमा पीडितहरूलाई टुडीखेलमा व्यवस्थित गरी ठूलो सहयोग गरेको थियो र यसको सर्वत्र प्रशंसा भएको थियो। सेवा कार्यका लागि समाजका सदस्यहरूको घर तथा पसलहरूबाट खाना तथा ओड्ने ओछ्याउनेको व्यवस्था गरिएको थियो। 2045 सालमा र 2072 सालमा आएको विनाशकारी भूकम्पको बेला मारवाडी सेवा समिति नेपालको सक्रियता तथा अग्रसरतामा विभिन्न सेवा कार्य एवं राहत वितरण गरिएको थियो। मारवाडी विद्यालयका लागि 2018 साल ज्येष्ठ 15 गते महाराजगञ्जमा 17 रोपनी 8 आना 2 दाम क्षेत्रफल जग्गा खरिद गर्नका लागि श्री भवरलाल मोरज्यूबाट आर्थिक सहयोग प्राप्त भएको थियो। मारवाडी सेवा समिति नेपालले स्थापना कालदेखि नै निशुल्क होमियोप्याथी सेवा प्रदान गर्दै आएको छ र यस अन्तर्गत वर्षेनी करिब 50,000 भन्दा बढी बिरामीले स्वास्थ्य लाभ लिँदै आएका छन्। मारवाडी सेवा समिति नेपालले आवश्यकता अनुसार प्राकृतिक आपद विपद तथा अन्य समयमा मानवीय सेवा कार्यहरू सञ्चालन गर्ने गरेको छ। सेवा कार्यको क्रममा समितिले निशुल्क सब वाहन सेवा अन्तर्गत वर्षेनी 2000 भन्दा बढी सबलाई राजधानीका विभिन्न अस्पताल, पार्टी पौवा तथा घरबाट घाटसम्म पुर्याउँदै आएको छ। नेपालमै सर्वप्रथम 2041 सालमा समितिले सब वाहन सेवा सुरु गरेको हो। विगत 35 वर्षदेखि समितिले जिल्ला प्रहरी परिषद टेकुको हिरासतमा रहेका कैदीबन्दीलाई निशुल्क औषधि उपलब्ध गराउँदै आएको छ भने जिल्ला प्रहरी परिषद काठमाडौँको थुनुवा कक्षमा रहेका कैदीलाई पनि माग अनुसारको औषधि उपलब्ध गराउँदै आएको छ। मारवाडी सेवा समितिले विभिन्न धार्मिक, सामाजिक पर्व, उत्सव एवं भेलाहरूमा आवश्यकता अनुसार शिविर समेत खडा गरी स्वच्छ खानेपानी, भोजन, आवास, औषधि र बेखर्चीहरूलाई खर्च समेत उपलब्ध गराउँदै आएको छ। समितिले गरिब तथा आर्थिक स्थिति कमजोर भएका दलित, जनजाति तथा जेहनदार विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउँदै आएको छ र आवश्यकता अनुसार जाडोयाममा सिरक तथा न्यानो लुगा बाँड्ने कार्य पनि गर्दै आएको छ। कोभिड-19 को महामारीको समयमा सेवा समितिले फसीकेप स्थित भवन तथा गौशाला धर्मशालामा चिकित्सक, नर्स, अक्सिजन, औषधि, खाना सहितको निशुल्क आइसोलेसन केन्द्रको व्यवस्था गर्नुका साथै नेपालभर अन्दाजी 1.5 करोडलाई पुग्ने होमियोप्याथिक औषधि, काँडा र उपत्यकामा खाद्यान्न, स्वास्थ्य सुरक्षाका सामग्री लगायत अत्यावश्यक अक्सिजन सेवा प्रदान गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुरोधमा कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC द्वारा सब व्यवस्थापनका निम्ति सब वाहन माग भई आएकोमा मारवाडी सेवा समितिले नेपाली सेनालाई सब ओसार प्रसार गर्नका लागि सेवा समितिको सब वाहन उपलब्ध गराएको थियो। समितिले सेवा सदनको 5 तल्ले भवनमा 70 वटा शौचालय सहितका कोठा यात्रीलाई उपलब्ध गराउँदै आएको छ। यही 500 जना अट्ने सुविधा सम्पन्न 2 सभागार पनि छन्, जहाँ सभा सम्मेलन, सामाजिक काम, धार्मिक प्रवचन, सभा, कीर्तन, अनुष्ठान आदि कार्य सम्पन्न हुने गरेका छन्। भातृ संस्था यो समुदायलाई एकापसमा जोड्ने मुख्य कड़ीको रूपमा मारवाडी सेवा समिति नेपाल कार्यरत रहेको छ। हाल मारवाडी सेवा समिति अन्तर्गत भातृ संस्थाको रूपमा सेवा समितिको उद्देश्यलाई सघाउने गरी निम्न संस्थाहरू पशुपति गौशाला धर्मशाला, मारवाडी युवा मञ्च, मारवाडी महिला मञ्च र मारवाडी सेवाग्राम गौधाम धारके कार्यरत रहेका छन्। यी बाहेक भगिनी संस्थाको रूपमा थुप्रै सामाजिक, धार्मिक संस्थाहरू कार्यरत रहेका छन्। विक्रम सम्वत 1990 को भूकम्पमा गरेको सेवा कार्यबाट प्रभावित भएपछि तत्कालीन प्रधानमन्त्री श्री 3 जुद्ध शमशेर जबराले
विक्रम सम्वत 1997 सालमा मारवाडी समाजका रामकुमार मारवाडी लगायत व्यक्तिहरूलाई बोलाई हाल गौशाला धर्मशाला रहेको स्थानमा गौशाला तथा धर्मशाला बनाई सञ्चालन तथा विभिन्न सेवा कार्यहरू गर्न मारवाडी समाजलाई उपलब्ध गराइएको थियो। सोही समयदेखि नै मारवाडी समाजका महानुभावहरूले आफ्नो आयको केही अंश चन्दा स्वरूप प्रदान गरी 3 चरणमा निर्माण कार्य सम्पन्न गरी वर्तमान पशुपति गौशाला धर्मशालाको सञ्चालन गर्दै आएको हो। गौशाला धर्मशालाको सञ्चालनमा हालसम्म श्री रामकुमार मारवाडी केडियाज्यू, श्री सूरजमल तुलस्यानज्यू, श्री रतिराम अग्रवालज्यू, श्री चण्डीप्रसाद परशुराम पुरियाज्यू, श्री बिहारीलाल खेताज्यू, श्री बाबुलाल तिवडेवालाज्यू, श्री विश्वनाथ मित्तलज्यू, श्री घनश्याम दास धानोठिवालाज्यू, श्री बनवारीलाल मित्तलज्यू, श्री नन्दलाल घिराइयाज्यू, श्री उग्रसेन अग्रवालज्यू, श्री नन्दकिशोर घिराइयाज्यू, श्री विशम्बरलाल अग्रवालज्यू, श्री प्रदीप कुमार गोयलज्यू, श्री विजय कुमार अग्रवाल चौधरीज्यू अध्यक्ष भई सेवा प्रदान गरिसक्नु भएको छ। हाल श्री चतुर्भुज सरियाज्यूको अध्यक्षतामा कार्य समिति रहेको छ। मारवाडी समुदायद्वारा सञ्चालित श्री पशुपति गौशाला धर्मशाला नेपालमा सबैभन्दा ठूलो धर्मशाला हो। समितिले गौशाला धर्मशालामा रहेका 230 भन्दा बढी गौधनको सम्पूर्ण रेखदेख, पालन पोषण इत्यादि सम्पन्न गर्दै आएको छ। धर्मशालामा निर्मित करिब 154 कोठाहरूमा वर्षेनी करिब 3.5 लाख तीर्थयात्रीहरूलाई आवास सुविधा उपलब्ध गराइन्छ। धर्मशालामा बस्ने तीर्थालुहरूलाई सहुलियत दरमा आवास र शुद्ध शाकाहारी भोजनको व्यवस्था गरिएको छ। प्रत्येक शनिबार करिब 500 व्यक्तिलाई निशुल्क भोजन उपलब्ध गराइँदै आएको छ। आराध्य देव भगवान श्री पशुपतिनाथको अभिषेकका लागि दैनिक 29 लिटर दूध अनवरत पठाइँदै आइरहेको छ। समितिले धादिङको धार्केमा पनि गौशाला सञ्चालन गर्दै आएको छ। गौशाला धर्मशाला भित्र हाल गौ सेवा, निशुल्क होमियोप्याथिक स्वास्थ्य परीक्षण, निशुल्क सब वाहन सेवा, सब राख्ने फ्रिज सेवा प्रदान गरिनुका साथै विक्रम सम्वत 2057 सालदेखि निशुल्क कृत्रिम खुट्टा सेवा प्रदान गरिँदै आएको छ। विभिन्न कारण खुट्टा गुमाएका अन्दाजी 6000 जनाले हालसम्म यो सेवा प्राप्त गरिसकेका छन्। यसै गरी मारवाडी समुदायका सदस्य तथा विभिन्न दाताको सहयोगमा करिब 12 करोडको लागतमा 30 बेडको सुविधा सम्पन्न निशुल्क डायलासिस सेवा परीक्षणको रूपमा सञ्चालनमा रहेको छ। विक्रम सम्वत 1997 सालदेखि गौसेवामा समर्पित मारवाडी सेवा समिति नेपालले पशुपति गौशालामा गौधनको संख्या बढ्दै गएर ठाउँ साँगुरो हुँदै गएपछि समितिले काठमाडौँ बाहिर अर्को गौशालाको आवश्यकता महसुस गरी धादिङको धार्केमा मारवाडी समुदायबाट भूमिदान प्राप्त गरी 62 रोपनी 2 आना 2 पैसा जग्गा खरिद गरी 2069 सालदेखि गौशाला सञ्चालनमा रहेको छ। उक्त गौशालामा करिब 125 को संख्यामा गौधन रहेका छन्। समितिले तस्करीका लागि लैजाँदै गरेका गाईको पनि उद्धार गरी संरक्षण दिँदै आएको छ। उपरोक्त गौशालाको जग्गा खरिदमा तत्कालीन महासचिव श्री कैलाश चन्द्र गोयलज्यूको महत्वपूर्ण योगदान रहेको थियो। गौधाम धार्केको निर्माण व्यवस्थापन आदि कार्यमा तत्कालीन अध्यक्ष श्री प्रदीप गोयलज्यूको महत्वपूर्ण भूमिका रहेको थियो। हाल गौधाम धार्केमा श्री भवानी शंकर मिन्डज्यूको संयोजकत्वमा गठित समिति रहेको छ। सामाजिक सेवा कार्यमा मारवाडी समाजका युवा तथा महिलाहरूलाई सशक्त रूपमा अघि बढाउने उद्देश्य सहित मारवाडी सेवा समिति नेपाल अन्तर्गत मारवाडी युवा मंच र मारवाडी महिला मंच सक्रिय रहेका छन्। मारवाडी सेवा समिति नेपाल अन्तर्गत सामाजिक सेवाको पवित्र उद्देश्य लिएर विक्रम सम्वत 2049 साल जेठ 3 गते मारवाडी युवा मंचको गठन गरिएको थियो। 25 जना संस्थापक रहेको युवा मंचको कार्य समितिको संस्थापक अध्यक्ष श्री प्रदीप कुमार शर्माज्यू हुनुहुन्थ्यो। श्री पवन भद्रपुरियाज्यू, श्री राजेन्द्र कुमार खेतानज्यू, श्री सन्दीप गाडियाज्यू, श्री संजय अग्रवालज्यू, श्री दीपक बंसलज्यू, श्री प्रवीण अग्रवाल चैनवालाज्यू अध्यक्ष भई सेवा प्रदान गरिसक्नु भएको छ। हाल श्री शैलेन्द्र शर्माज्यूको अध्यक्षतामा कार्य समिति रहेको छ। समाजका युवाहरूको शारीरिक, मानसिक,
बौद्धिक एवं खेलकुदको विकासका लागि क्रियाशील रहँदै युवा मञ्चले विभिन्न क्षेत्रमा सेवा कार्यहरू गर्दै आइरहेको छ। मारवाडी सेवा समिति नेपाल अन्तर्गत सामाजिक सेवाको पवित्र उद्देश्य लिएर श्रीमती विमला भीमसरियाज्यूको अध्यक्षतामा विक्रम सम्वत 2053 सालमा मारवाडी महिला मञ्चको गठन गरिएको थियो। श्रीमती अरुणा तिवरेवालज्यू, श्रीमती उषा चैनवालाज्यू, श्रीमती किरण सङ्गैज्यू, श्रीमती यमुना देवी तापडियाज्यू, श्रीमती निमल अग्रवालज्यू, श्रीमती मन्जु चोखानीज्यू, श्रीमती वन्दना सङ्गैज्यू, श्रीमती दुलारी देवी अग्रवालज्यू, श्रीमती सन्तोष भाङ्गरज्यू, श्रीमती माया जोगाईज्यू अध्यक्ष भई सेवा प्रदान गरिसक्नु भएको छ। हाल श्रीमती पुष्पा सङ्गैज्यूको अध्यक्षतामा कार्य समिति रहेको छ। महिला मञ्चले सामाजिक सेवा, स्वास्थ्य सेवाका साथै मारवाडी समुदायका चाडपर्वमा विभिन्न कार्यक्रमहरू गर्दै सक्रिय सहभागिता जनाउने गरेको छ। मारवाडी समाजद्वारा सञ्चालित आदर्श निर्माण मन्दिर काठमाडौँद्वारा पशुपतिमा निशुल्क खानेपानीको व्यवस्था, फिल्टर प्लान्ट जडान, पशु पक्षीहरूको लागि चहाराको व्यवस्थाका साथै पशुपति आर्यघाटमा आदर्श निर्माण मन्दिर र पशुपति मारवाडी सेवा संघले हालसम्म बेवारिसे तथा असहाय करिब 5000 भन्दा बढी सबको निशुल्क दाह संस्कार गरेको छ। यो सेवा निरन्तर जारी रहेको छ। सेवा समितिका भगिनी संस्था पशुपति मारवाडी सेवा संघले सबैभन्दा बढी रक्तदान शिविरको आयोजना गरी रक्तदानको क्षेत्रमा कीर्तिमान कायम गरेको छ। मारवाडी समाजको विशेष सहयोगमा सञ्चालित आफ्नो घर आश्रम भक्तपुर डोलेश्वरमा आफ्नो भवन निर्माण गरी मानवीय सेवा अन्तर्गत सडकमा बेवारिसे, बिरामी, मानसिक सन्तुलन गुमाएका 258 जना प्रविजीहरूलाई उद्धार गरिएको छ र हाल आश्रममा 107 जना प्रविजीहरू रहेका छन्। मारवाडी समाजले पाएका सम्मान तथा गौरवहरू। विक्रम सम्वत 1912 को नेपाल भोट युद्धमा रसद आपूर्ति गरे बापत तत्कालीन श्री 3 जङ्गबहादुर राणाले रामकरण दास केदारनाथ तिवरेवालालाई तकमा प्रदान गरेका थिए। चन्द्र शमशेर श्री 3 हुँदा प्रकाशित लन्डन एयर बुकको कमर्सियल शीर्षकमा सुस्वीकृत व्यवसायमा मारवाडीको नाम भएको इतिहासमा उल्लेख छ। यो सूचीमा रामकरण दास केदारनाथ, मायाराम भोलाराम, बुधराम हरिजस राय, चुनीलाल हरिनारायण भएको उक्त पुस्तकमा उल्लेख छ। व्यापार व्यवसाय र उद्योगमा ख्याति कमाएको यो समुदायले विक्रम सम्वत 1990 सालको भूकम्पमा गरेको सेवा कार्यपछि आम जनसमुदायमा महत्वपूर्ण छाप छोड्दै राज्यको तर्फबाट तत्कालीन प्रधानमन्त्री श्री 3 जुद्ध शमशेर राणाले उच्च सम्मान दिनुभएको थियो। मारवाडी सेवा समिति नेपालको योगदानलाई नेपाल सरकार तथा विभिन्न निकाय तथा संघ संस्थाहरूले समय समयमा स्मरण गर्दै पदक तथा कदर पत्र मार्फत सम्मान गर्दै आइरहेको छ। नेपाल सरकारले मारवाडी सेवा समिति नेपालको नाममा हुलाक टिकट तथा सिक्का प्रकाशन गरेर योगदानको स्मरण गर्नुका साथै समाजका सदस्य मदनलाल अग्रवाल, मोहन गोपाल खेतान लगायतका नाममा हुलाक टिकट प्रकाशन गरेको छ। नेपाल सरकारले 2078 सालमा मारवाडी सेवा समिति नेपालले गरेको सेवा कार्यहरूको सम्मान स्वरूप कीर्तिमय राष्ट्रदीप विभूषण प्रदान गरेको छ। नेपाली सेनाले कोभिड-19 को समयमा गरेको सेवाको सम्मान गर्दै प्रधान सेनापति प्रशंसा पत्र प्रदान गरेको छ। यसैगरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोभिड-19 को महामारीको समयमा संक्रमण रोकथाम, नियन्त्रण तथा व्यवस्थापनको कदर स्वरूप समितिलाई प्रशंसा पत्र प्रदान गरेको छ। नेपाल सरकारले पशुपति गौशाला धर्मशालामा गौ सेवा तथा मानव सेवामा गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै 2079 सालको संविधान दिवसको अवसरमा जनसेवाश्री विभूषणबाट सम्मान प्रदान गर्ने घोषणा गरेको छ। समाज सेवामा अग्रसर मारवाडी समुदायका समाजसेवीलाई पनि उहाँहरूले गरेको सेवाको कदर स्वरूप नेपाल सरकार तथा विभिन्न निकायहरूले उच्च श्रेणीका विभूषण, पदक र सम्मान पत्रद्वारा सम्मानित गर्ने गरेको छ। व्यवसायका साथसाथ मारवाडी समुदायले राष्ट्र सेवा, राजनीति तथा पेशागत क्षेत्रमा ठोस योगदान पुर्याउनुका साथै विभिन्न समयमा देशमा भएका राजनीतिक परिवर्तनका लागि भएका आन्दोलनहरूमा सक्रिय सहभागिता एवं सहयोग गरेको छ। समाज सेवामा
70 वर्षदेखि निरन्तर समर्पित यस संस्था सेवा ही परमो धर्मलाई आत्मसात गर्दै अगाडि बढिरहेको छ। संस्था आगामी दिनमा अझ सशक्त रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौं।